नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टीभित्र आन्तरिक विवाद चुलिँदै जाँदा प्रमुख प्रतिपक्षी दल पनि अन्तर्सङ्घर्षमै रहेको छ। तर फरक विषय के छ भने यति बेला नेपालका विभिन्न भूभागमा राजा आऊ देश बचाऊ नाराले घन्काइराखेको छ र स्वस्फूर्त रूपमा ठूलो संख्यामा मानिसहरू सडकमा देखिएका छन्। राजतन्त्र विस्थापित गर्नु नै मुख्य सफलता मानिएका राजनीतिक दलहरू आन्तरिक विवादमा फसिरहँदा बाहिर राजतन्त्रको पक्षमा नाराबाजी जसरी भइराखेको छ, त्यो पनि यो कोरोना कहरको बीचमा यसले राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याएको छ। यो आवश्यकताले हो वा कहीँबाट निर्देशित छ भन्ने कुरामा बहस सुरु भइराखेको छ। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब सशक्त रूपमा आन्दोलन गर्छौँ भनेर घोषणा गरिसकेको छ। यस्तो अवस्थामा अब राजा नै पुनर्स्थापित गर्न वा सडकमा भनिएको राजा को हुन सक्छ त? यो विषय अहिले एकाएक यस्तो कोरोनाको परिस्थितिमा कसरी सडकसम्म पुग्यो, यिनै विषयमा आज हामी विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व गृहमन्त्री, धेरै पटक सरकारमा गइसक्नु भएको छ, कमल थापा। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको एजेन्डा सडकमा छ, यहाँ जानकार हुनुहुन्छ त्यो विषयमा कि यहाँको नेतृत्वमा त्यो सडकमा भिड छ? वास्तवमा अहिले देशका विभिन्न भागहरूमा जुन किसिमबाट प्रदर्शनहरू भइरहेको छ, त्यसलाई मैले नेपाली जनताको स्वाभाविक अभिव्यक्तिको रूपमा लिएको छु। मुलुकको समसामयिक परिस्थिति प्रति जनताको असन्तुष्टिको अभिव्यक्ति हो। यो अभियानमा केवल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै संलग्न छैन। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्दछ र राज संस्था सहितको लोकतन्त्र कायम राख्नुपर्छ भन्ने विभिन्न समूहहरू र विभिन्न दलसँग आबद्ध व्यक्तिहरू पनि अहिले सडकमा उत्रिएका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू पनि यो प्रदर्शनमा परोक्ष प्रत्यक्ष रूपमा संलग्न रहेका छन्। बाहिर एउटा चर्चामा के विषय चलेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशनभन्दा बाहिरबाट निर्देशित आन्दोलन हो, यसको र राष्ट्रिय प्रजातन्त्र पार्टीको सरोकार छैन भन्ने एउटा कुरा छ। यसमा वास्तविकता के हो, यो भनिदिनुहोस् न। वास्तवमा अहिले जुन किसिमको प्रदर्शन भइरहेको छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व निर्धारित कार्यक्रम अनुसार भएको होइन। तथापि हामीहरूको एउटा स्थायी नीति छ कि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जहाँबाट पनि जोसुकैले पनि कुनै कार्य गर्दछ भने त्यसमा हाम्रो नैतिक समर्थन रहन्छ। हिजोको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा बोकेर हिँड्यो र हामीलाई यो भन्दाखेरि गौरवको अनुभूति पनि हुन्छ कि संविधान सभामा हामीले जुन सशक्त र प्रभावकारी ढङ्गबाट काम गर्यौँ, यद्यपि हामीले हिन्दू राष्ट्र र राज संस्था कायम गर्न सकेनौँ, तर हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर जान पाउने अधिकार हामीले सुनिश्चित गर्यौँ र जनताको अभिमतबाट यी मान्यताहरू स्थापित गर्न सक्छ भन्ने अधिकार संविधानले प्रदान गरेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता र आर्जन हो भन्ने मलाई लाग्छ। अहिले जुन प्रदर्शन भइरहेको छ, यसमा विभिन्न समूहहरू विभिन्न ढङ्गबाट क्रियाशील हुनुहुन्छ। कतिपय स्वस्फूर्त रूपमा छन् भन्ने मलाई लाग्छ र कतिपय हुन सक्छ विभिन्न पक्षबाट परिचालित पनि हुन सक्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्राय सबै यी कार्यक्रमहरूमा सहभागी छ। संस्थागत रूपमा नभए पनि हाम्रा कार्यकर्ताहरू साँच्चै भन्ने हो भने यी जति पनि प्रदर्शन भएका छन्, ती प्रदर्शनमा 80% भन्दा बढी राप्रपाका कार्यकर्ताहरू छन्। कोअर्डिनेसन राप्रपाको होइन, राप्रपा कोअर्डिनेसनमा गएको छ भन्ने कुरा हो। त्यो भन्दा पनि स्थानीय तहमा यी प्रदर्शनहरूको आयोजना गर्ने
क्रममा जे जस्ता किसिमका तयारीहरू भएका छन् हजुर त्यसमा राप्रपाको कार्यकर्ताहरूको सहभागिता छ र राप्रपाका कार्यकर्ताहरू कै सहभागिता भएको कारणले गर्दाखेरि त्यो कार्यक्रम तयारी गर्ने क्रममा हामीले कार्यकर्ताहरूलाई त्यसतर्फ प्रोत्साहित गरेका हौँ। एउटा फरक प्रसङ्ग यति बेला के पनि आशंकाको विषय के छ भने विदेशी शक्ति, त्यसमा पनि सिधै भन्ने हो भने भारतले नेपालमा स्थिरता हुन थाल्यो कि अस्थिरता निम्त्याउने कोसिस गर्छ। 2/3 मतको सरकार भएका कारणले त्यो पनि भारतले भनेको नमान्दाखेरि राजतन्त्रको एजेन्डा उचालिएको एजेन्डा हो भारतको तर्फबाट, त्यस कारणले यो आन्दोलन प्रायोजित छ भन्ने कुरा के हो? अब हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले जति बेला राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डा आत्मसात गर्यो, त्यो बेलामा भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग, संलग्नता र प्रायोजनमा तत्कालीन 8 राजनीतिक दलहरूले आन्दोलन गरेका थिए र आन्दोलनबाट धर्मनिरपेक्षता, गणतन्त्र र संघीयतालाई स्थापित गर्ने प्रयास भएका थिए। त्यो प्रयासमा परोक्ष र प्रत्यक्ष रूपमा भारत लगायत पश्चिमा मुलुकहरूको प्रत्यक्ष सहयोग र समर्थन रहेको थियो। त्यसकारणले गर्दाखेरि हिन्दू राष्ट्र र राज संस्थाको स्थापनाको अभियानमा बाह्य शक्तिको सहयोग र समर्थन, प्रोत्साहन भन्दा पनि वास्तवमा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको स्थापनामा चाहिँ बाह्य शक्तिको प्रोत्साहन रहेको हो। र मैले त पटक पटक भन्दै आएको छु, कतिपयलाई तितो पनि लाग्छ, घटनाक्रम, यथार्थ, तथ्यहरूलाई यदि हामीले इमान्दारीपूर्वक समीक्षा र विश्लेषण गर्ने हो भने धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता नेपाली जनताको चाहना र आवश्यकताको परिणाम थिएन, त्यो विदेशी शक्तिहरूद्वारा अभिप्रेरित थियो भन्ने मलाई लाग्छ र त्यसमा म अहिले पनि विश्वस्त छु। हेर्नुहोस्, यहाँले भन्नुभएका महत्त्वपूर्ण कुरामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्नुपर्ने ठाउँमा सरकारले त्यो कुरा अगाडिबाट संघीय लोकतान्त्रिक गणतन्त्र हटाउँदैछ भनेर संघीयता नै सरकारले अस्वीकार गर्यो भनेर मधेसवादी दलहरूको असन्तुष्टि छ। अर्कोतर्फ कङ्ग्रेसमै पदाधिकारी तहबाट नै अब हिन्दू राष्ट्रको बारेमा छलफल हुनुपर्छ, जनतामा यो विषय लैजानुपर्छ भनेर यो विषय उठिसकेको छ। यहाँले भन्नुभएको अर्को कुरा, राजतन्त्रको कुरा जनताबाट यो समयमा सडकमा यो आन्दोलनको रूपमा बाहिर आइसकेको छ। तर राप्रपालाई मत दिएनन् जनताले। राप्रपाका भनेका एजेन्डाहरू बिस्तारै परिवर्तित देखिँदैछन्, तालमेल चाहिँ भएन, तर तपाईँहरूका एजेन्डा चाहिँ अहिले बिस्तारै आफै उठ्दैछन्। यसले के सङ्केत गर्छ? वास्तवमा जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले मत दिएनन् भन्ने प्रश्न छ, 2070 सालको चुनावमा जब हामीले यो एजेन्डा बोकेर गएका थियौँ, त्यो बेलामा जनताले हामीलाई उत्साहजनक मत प्रदान गरेका हौँ। 24 सिट थियो यहाँको। हजुर, 26 सिट 26 थियो। सिट थियो। काङ्ग्रेस र कम्युनिस्ट पार्टी पछि तेस्रो ठुलो दलको रूपमा हामी संविधान सभामा उपस्थित थियौँ। हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा अन्तिम अवस्थासम्म पनि आफ्नो एजेन्डालाई स्थापित गर्नको निमित्त हर सम्भव प्रयास गर्यौँ। सडकमा पनि सङ्घर्ष गर्यौँ, सदनमा पनि हामीले सङ्घर्ष गर्यौँ, तर सङ्ख्याको कमीले गर्दा हामीले आफ्नो मान्यता स्थापित गर्न सकेनौँ। त्यसपछि हाम्रो अगाडि दुईवटा विकल्प थियो। एउटा संविधानलाई च्यातेर अस्वीकार गर्दै विद्रोहमा जाने, यो विकल्प देशको निमित्त उपयुक्त हुँदैन, परिस्थिति पनि ठिक थिएन भन्ने हाम्रो चाहिँ नि निष्कर्षपछि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै, संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफ्नो एजेन्डालाई नछोडिकन जनताका माझमा जाने र जनताको विश्वास जितेर एक दिन ढिलो चाँडो यो मान्यता स्थापित गर्ने रणनीति हामीले अवलम्बन गर्यौँ। यो रणनीतिका बारेमा जनतामा भ्रम पर्यो। कतिपयले यसलाई राप्रपाले र अझ व्यक्तिगत रूपमा मलाई पनि लाञ्छना लगाउँदै कमल थापाले आफ्नो एजेन्डा छोड्यो, सरकारमा गयो, संविधानलाई उत्कृष्ट भन्यो
भन्ने अनेक किसिमका भ्रमहरू सिर्जना गरियो। त्यसले गत 74 सालको चुनावमा धेरै ठुलो प्रभाव पर्यो। फेरि चुनावको पूर्व सन्ध्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अर्को पटक विभाजित हुन पुग्यो र हामीले पनि ठुलो कमजोरी के गर्यौं भने कांग्रेससँग सहकार्य गर्यौं, तर स्थानीय तहमा कांग्रेससँगको सहकार्यमा इमानदारीता भएन। कांग्रेससँगको सहकार्यको कारणले गर्दाखेरि हामीले देशभरि उम्मेदवार उठाउन सकेनौं। उम्मेदवारै नउठाएपछि भोट कसरी आउँछ? त्यसैले यी विभिन्न कारणले केही सैद्धान्तिक विषयमा भ्रम, पार्टी विभाजन र सहकार्यमा इमानदारीताको अभाव, उम्मेदवार खडा नहुनुको कारणले गर्दाखेरि हामीले चुनावमा भोट पाउन सकेनौं। तर अहिले पनि मलाई लाग्छ के भनेदेखि हिन्दू राष्ट्रको पक्षमा र राज संस्था सहितको लोकतन्त्रको पक्षमा पनि एउटा सशक्त जनमत अहिले पनि छ। हेर्नुहोस्, राज संस्थाको कुरा गर्दाखेरि धेरैले के प्रश्न गरेका छन् भने राजा आऊ देश बचाऊ भन्ने जुन नारा छ, यहाँहरूको पनि त्यो नारा हो, कुन राजा, ज्ञानेन्द्र राजा कि पारस राजा कि हृदयेन्द्र राजा कि या अर्को कुनै नयाँ राजा? त्यो राजाको अनुहारमा आवरणमा चाहिँ कुन राजाको कुरा गरिएको हो भन्ने आम जनमानसमा एउटा उत्सुकता छ कि जान्ने चाहना। कुन राजा हो त? पहिला त म के पनि निवेदन गरौँ भने राजा आऊ देश बचाऊ भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जनता आऊ राजा लिएर आऊ, जनताद्वारा स्थापित गराउन खोज्नु भएको छ। जनता आऊ राजा लिएर आऊ देश बचाऊ, नयाँ राजा बनाउने हो। यो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो है। त्यसकारणले हामी राजा आऊ देश बचाऊ भन्दा पनि जनता आऊ देश राजा ल्याऊ देश बचाऊ भन्ने चाहिँ नि नारा प्रयोग गर्नु उपयुक्त हुन्छ भन्ने ठान्दछौँ। अब जहाँसम्म को राजा हुने भन्ने प्रश्न छ, हेर्नुहोस्, नेपालको राजगद्दीमा पृथ्वीनारायण शाहका वंशजहरूकै अधिकार छ। यो नेपाल राष्ट्रको निर्माण नै त्यही आधारमा भएको हो। त्यसकारणले राजा हुने पृथ्वीनारायण शाहकै वंशज हुन्। अब राजा व्यक्तिगत रूपमा को हुने, त्यसपछिको उत्तराधिकारी को हुने भन्ने कुरा राजनैतिक दलहरूको सहमतिको आधारमा संविधान र कानुनमा व्यवस्था भए अनुसार हुने हो। स्वाभाविक रूपले अहिलेको अवस्थामा राज संस्थाको पुनर्स्थापना भयो भने त्यसको त्यो स्थानमा राजा ज्ञानेन्द्र नै हुने हो। हेर्नुहोस्, अब राजा ज्ञानेन्द्र पछि को हुने भन्ने कुराको हकमा संविधान र संसदले बनाएको कानुनको परिधिभित्र रहेर रहनुपर्छ। र म यहाँ यो पनि जोड्न चाहन्छु कि राप्रपाले देशको शासन गर्ने राजाको परिकल्पना गरेको होइन, संवैधानिक राजतन्त्रको। हामी संविधानको परिधिभित्र रहेको संसदको कानुन अन्तर्गत रहने परिवर्तनकारी र अझ यसलाई स्पष्ट भन्ने हो भने गणतन्त्रको पक्षमा रहेकाहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको साझा संस्था, शासन जनताका प्रतिनिधिले, संरक्षक राजा, राष्ट्रिय एकताको प्रतीकको रूपमा। र खास गरी के भन्नु हेर्नुहोस्, तपाईँ हामीले ठिक ढङ्गबाट बुझाउन सकिरहेका छैनौँ कि यो हामीले जुन अभियान सुरु गरिरहेछौँ, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको, अरूले के गरिरहेछन् अरूको चाहिँ म जिम्मेवारी लिन सक्दिनँ। कतिपयले 2047 सालको संविधान पुनर्स्थापना गर्नुपर्छ पनि भनेको मैले सुनेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानकै परिधिभित्रबाट परिवर्तन खोज्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो सम्भव पनि छ। राजतन्त्र फर्किने विषयमै कति विश्वस्त हुनुहुन्छ? फर्काउने, यहाँले भन्नुभएको जनताले सडक वा सदनबाट राजतन्त्र पुनर्स्थापित गर्नु होला वा स्थापित ल्याउनु होला भन्ने कुरामा यहाँको दृढ विश्वास कि अब एजेन्डा छोड्न नसकेर बोलिराख्नु भयो कि बाध्यात्मक परिस्थिति हो कि यस्तो हुन्छ भन्ने लागेको छ? होइन, हेर्नुहोस्, वास्तवमा के भने यो सम्भव छ कि छैन भन्ने प्रश्न गर्नुभन्दा पनि
आवश्यक छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो र नेपालको सन्दर्भमा नेपालको भू राजनीतिक अवस्था एकातिर विशाल भारत अर्कोतर्फ विशाल चीनको बीचमा रहेको एउटा सानो देश नेपाल, यसले आफ्नो राष्ट्रिय अस्तित्व र स्वतन्त्रता कायम राख्नको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक पर्छ भन्ने हाम्रो मान्यता हो। विभिन्न जात जाति धर्म संस्कृतिमा रहेका नेपालीहरूको सामाजिक परिवेशमा एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा संस्था रहनु उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हो। अब यो आजको भोलि नै स्थापित हुन्छ भन्ने म पनि ठान्दैन। हेर्नुहोस्, किनभने जनतामा धेरै ठुलो भ्रमहरू परेको छ। कतिपयले बुझेरै गणतन्त्रको पक्षमा लागेका छन्। अहिलेको नयाँ परिवर्तित 21औं शताब्दीमा राज संस्थाको आवश्यकता छैन भन्ने पनि धेरै ठुलो जमात छ। कतिपय भ्रमले दौडेका पनि छन्। हेर्नुहोस्, अब यो भ्रमलाई चिरेर जनताको मनस्थितिलाई परिवर्तन गर्नको निमित्त समय लाग्न सक्छ। हेर्नुहोस्, तर हामीमा धैर्यता छ, किनभने यो नेपालको एउटा नैसर्गिक आवश्यकता हो भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, म कहिलेकाहीँ अब यसो सोध्छु। हेर्नुहोस्, अब भारतकै कुरा गर्ने हो भने भारतमा भारतीय जनता पार्टीले हिन्दुत्वको एजेन्डालाई बोकेर हिँडेको छ। अहिले पूर्ण बहुमत छ, तर अघोषित छ। अहिले पनि उसले चाहिँ नि के भनेदेखि आफ्ना मान्यताहरू ठिक ढङ्गबाट स्थापित गर्न कठिन परिराखेको छ। भारतीय जनता पार्टीको एउटा घोषित एजेन्डा काश्मीरसँग सम्बन्धित संविधानको धारा 370 लाई खारेज गर्नु थियो। त्यो खारेज गर्ने माग उसले 70 वर्षदेखि अगाडिदेखि उठाइराखेका थियो। अहिले आएर उसको बहुमत प्राप्त भएपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लग्यो। पनि हामीले हेर्नु 70 वर्ष कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले सही मौका पर्खिरहेको छ राप्रपा। निश्चय पनि हामी निरन्तर प्रयास गरिरहेको छौँ। अहिले जुन किसिमको एउटा जनप्रदर्शन भइराखेको छ, त्यसमा उत्सुकता बढिरहेको छ, त्यसमा मूल रूपले 3वटा कारण छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो कारणको हामीले समीक्षा गर्नुपर्दछ। यसलाई दमन गर्ने, यसलाई चाहिँ निषेध गर्ने ढङ्गबाट हामीले कार्य गर्यौँ भने, सरकारले गर्यो भने त्यो प्रत्युत्पादक हुन्छ। हेर्नुहोस्, 3वटा मुख्य कारण हो। हजुर, होइन, चेतावनी भन्दा पनि यो यथार्थको कुरा हो। 3वटा मुख्य कारण छन् जसको बारेमा म सरकारको, राजनीतिक दलहरूको र आम जनताको पनि ध्यान आकर्षित गराउन चाहन्छु। एउटा, नेपालमा केही राजनीतिक दलका नेताहरूले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता नेपालको भोक, रोग, गरिबी, अशिक्षालाई निर्मूल गर्ने एउटा अचूक औषधि हो भन्ने ढङ्गबाट आम जनताको अगाडि प्रस्तुत गरे। अहिले 12 वर्ष पछाडि जनताले के बुझ्न थालेका छन् भने धर्मनिरपेक्षता र गणतन्त्र र संघीयता जस्ता एजेन्डा विदेशीका एजेन्डा रहेछन्। विदेशीहरूको संवाहक भएर, भरिया भएर हाम्रो राजनीतिक दलका नेताहरूले बोकेका रहेछन् भन्ने कुरा अब घाम चाहिँ छर्लङ्ग भएको छ। धेरै चाहिँ विद्वानहरूद्वारा चाहिँ रचना गरिएका पुस्तकहरूमा ती कुराहरूको उल्लेख भएको छ, प्रमाणसहित। कहाँ कुन विदेशीसँगको साँठगाँठको आधारमा, कसको कति सहयोगको आधारमा यी एजेन्डाहरूलाई अगाडि बढाइरहेको छ भन्ने कुरा त अब तथ्यगत रूपमा उदाङ्गो हुँदैछ र त्यो जनताले बुझे। र दोस्रो, यो 12-13 वर्षको बीचमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको अभ्यास हुँदै जाँदा जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएन। भ्रष्टाचार संस्थागत भयो, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी हुन थाल्यो, बेरोजगारी समस्या तीव्र रूपले बढेर गयो, धर्म परिवर्तनले हाम्रो सामाजिक सांस्कृतिक पहिचानलाई नष्ट पार्ने काम हुन थाल्यो, विदेशीहरूको चलखेल बढ्यो र नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखे। त्यो जनताले बिस्तारै बुझिराखेका छन्। र तेस्रो पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यो चाहिँ यो 12-13 वर्षको बीचमा राजा ज्ञानेन्द्रले जुन किसिमको एउटा शालीनताका साथ एउटा सामान्य नागरिक भएर देश र जनताप्रति चिन्ता व्यक्त गरेर बसिराख्नु भएको छ। साँच्चै भन्ने हो भनेदेखि त राजा ज्ञानेन्द्रले
यो 13-14 वर्षको अवधिमा त गणतन्त्र पक्षधरहरूलाई कहीँ कतै अवरोध हुने काम त उहाँबाट भएको छैन। विवादास्पद ढङ्गबाट भएको निर्णय भए तापनि देश मुठभेडमा नजाओस् भनेर उहाँले राजदरबार छोडेर जानुभयो। यी कारणले विद्रोह गरेर के गर्ने, पक्षमा जनताको पनि अवस्था हेरिराख्नु भएको होला। विद्रोह गरिहाल्नु उचित पनि नठान्नु भएको होला नि, त्यो परिस्थिति पनि होला निश्चय पनि। हेर्नुहोस्, अब त्यो रक्तपात हुन्थ्यो नि, अब त्यो बेलासम्म त उहाँ परमाधिपति पनि हुनुहुन्थ्यो, केही जनता पनि थिए। धेरैले त यहाँले नै डुबाउनु भयो भनेर चलन चल्थ्यो। चिया गफमा कमल थापाले भित्र ठिक छ हजुर भन्दा भन्दै राजालाई विस्थापित गर्नुभयो भन्छन्। त्यसमा सत्यता छ जस्तो मलाई लाग्दैन, किनभने म त राजाको सरकारमा जम्मी 4 महिना गएको। हेर्नुहोस्, तर त्यो आरोप छ यहाँ माथि सुन्नु भएको छ होला नि। हैन, केही मान्छेहरूले अनेक किसिमको आरोप लगाउँछन्। हेर्नुहोस्, मलाई चाहिँ नि अब अनेक ठाउँबाट आरोप लगाइएको छ। अब अहिले सडकमा चाहिँ नि जो चाहिँ नि राजा आऊ देश बचाऊ भनेर हिँड्नेहरूले पनि मलाई गाली गर्छन्। अब विरोधीहरूले त स्वाभाविक रूपले भ्रम सिर्जना गर्ने प्रयास गर्छ, त्यसले मलाई चाहिँ नि खासै असर गर्दैन। हेर्नुहोस्, म आफ्नो एउटा सिद्धान्त प्रति प्रतिबद्ध छु, निष्ठाको राजनीति गर्छु। निष्ठाको राजनीति गर्दै गर्दै केही यहाँले निष्ठाको कुरा उठाइहाल्नु भयो। अब यहाँनिर मैले प्रश्न सोध्नै पर्ने हुन्छ, यहाँमा निष्ठाको वा निष्ठावान राजनीतिज्ञ होइन यहाँ भनेर बाहिर किन चर्चा गरिन्छ भने राजतन्त्रको नारा लगाउने, धर्मनिरपेक्षताको नारा लगाउने, संघीयता ठिक होइन भन्ने। तर संघीय लोकतान्त्रिक गणतन्त्रको उपप्रधानमन्त्री भएर संविधान कार्यान्वयन गराउन यो राष्ट्रपतिको अधिकारहरूको पनि परिपालना गर्ने, संघीयता कार्यान्वयन गराउने, धर्मनिरपेक्ष राष्ट्रकै सरकारको उपप्रधानमन्त्री हुने भन्ने कुरा कसरी जायज हो? तपाईको एजेन्डासँग त मिल्दैन नि भन्ने आरोप छ त यहाँ। एकदम चाहिँ नि राम्रो प्रश्न गर्नुभयो यहाँले। वास्तवमा मलाई सबभन्दा ठुलो आरोप नै यही छ र मैले ठिक ढङ्गबाट जनतालाई बुझाउन पनि सकिराखेको छैन। म प्रयास गरिराखेको छु। अहिले यो प्रश्न गर्नुभयो, म त्यसलाई चाहिँ स्पष्ट गर्ने प्रयास गर्छु। हेर्नुहोस्, वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान जारी भएपछि विद्रोहको बाटोमा गएको होइन। हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरेका हौँ। संविधानसँग सहकार्य गरेर जाने भनेपछि आवश्यक पर्दा हामी सरकारमा पनि जान सक्छौँ। संविधानसँग सहकार्य गरेर जाने भनेपछि संविधानले स्थापित गरेको संस्था, राष्ट्रपति लगायत अन्य संस्थाहरूसँग पनि हाम्रो सहकार्य भएर जान्छ। जबसम्म हामीले त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्ना मान्यता स्थापित गर्न सक्दैनौँ। यसको अर्थ हामीले संविधानमा रहेको गणतन्त्र, धर्मनिरपेक्ष र संघीयतालाई स्वीकार गरेको होइन। संविधानलाई मान्नु भनेको यी मान्यताहरूलाई मान्नु वा यो मान्यताहरूप्रति प्रतिबद्ध रहनु भनेको होइन। संविधानको आत्मा भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता होइन। गणतन्त्र राजनैतिक एउटा व्यवस्था हो। संघीयता राज्य सञ्चालनको एउटा संरचना हो। धर्मनिरपेक्षता सामाजिक व्यवस्था हो। अझ गणतन्त्रलाई एउटा शासकीय स्वरूपको रूपमा पनि हेर्न सकिन्छ। यी सबै व्यवस्था परिवर्तन गर्न सकिन्छ। परिवर्तन गर्न नसकिने भनेको राष्ट्रिय एकता, सार्वभौमिक सत्ता र स्वतन्त्रता हो। यो संविधानको आत्मा हो र संविधानको प्राण भनेको विचार स्वतन्त्रता, आवधिक निर्वाचन, जनतामा गएर अभिमत प्राप्त गरेर संविधान संशोधन गर्न पाउने अधिकार, यी संविधानका प्राण हो। यसलाई हामीले स्वीकार गरेका हेर्नुहोस्। र यसलाई म अलिकति व्यावहारिक उसमा चाहिँ स्पष्ट पार्ने क्रममा चाहिँ दुईवटा उदाहरण दिउँ। हेर्नुहोस्, एउटा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले सुरुदेखि नै गणतन्त्रको पक्षधर हो। 46 सालभन्दा अगाडि पनि गणतन्त्रको पक्षधर थियो र मदन भण्डारीले 2047 सालको संविधान जारी भएपछि
तत्कालीन संसदमा प्रस्तुत गरेको 28 बुँदे आलोचनात्मक समर्थनको क्रममा संविधानसँग सहकार्य गरेर जाने कुरा उल्लेख गर्नुभएको छ र जसको कारणले गर्दाखेरि गणतन्त्रको एजेन्डा रहँदै पनि एमाले राजासँग सहकार्य गर्यो। स्वयं मदन भण्डारीले राजासँग भेट गर्नुभयो, राजासँग मिलेर जानुपर्ने कुरा गर्नुभयो। माधव नेपालले त ज्ञानेन्द्र राजा हुँदाखेरि पनि दाम राखेर दर्शन गरेको हामी सबैले देखेका छौँ। त्यो संविधानसँग सहकार्य गरेर जानुभयो, अवसर प्राप्त भएपछि गणतन्त्रमा जानुभयो। भारतको उदाहरण हेर्ने हो भने भारतीय जनता पार्टीले आफ्नो हिन्दुत्वको एजेन्डालाई नछोडिकन कहिले कम्युनिस्टसँग पनि सहकार्य गर्यो, कहिले अन्य समाजवादी दलहरूसँग पनि सहकार्य गरेर हिँड्यो। सबभन्दा पछिल्लो उदाहरण हेर्नुहोस् न, भारतीय जनता पार्टीले काश्मीरको स्वायत्तताको पक्षमा लड्ने पिडिपीसँग सहकार्य गरेर सरकारमा दुवैसँग सहभागी भए। तर जब आफ्नो बहुमत प्राप्त गर्यो उसले त्यो सरकार छोडेको मात्र होइन, धारा 370 नै खारेज गर्यो। अहिले हामीले पनि आवश्यकता अनुसार कहिले कांग्रेससँग कम्युनिस्टसँग सहकार्य गर्छौँ। यो संविधानलाई प्रयोग गर्छौँ। पृष्ठभूमिको पछाडि म स्वार्थी होइन, हजुर, सत्ता लिप्सा ममा छैन भन्न खोज्नु भएको। निश्चय पनि हेर्नुहोस्। सर, मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने यहाँ झन्डै 9 पटक सरकारमा गइसक्नु भएको रहेछ होइन? 9-10 पटक जति रेकर्डमा छ यहाँको, मैले लिएको रेकर्डमा राजा हुँदै, सूर्यबहादुर थापा हुँदै, लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड सबैको नेतृत्वको सरकारमा धेरैजसो उप प्रधानमन्त्रीको हैसियतमा जानुभएको छ। यतिका धेरै भेराइटिज अफ पिपुलसँग यहाँले सहकार्य गर्नुभयो, सरकारमा रहनुभयो, अनि को चाहिँ राम्रो लाग्छ त? कहिले कसैको विपक्षीमा बस्नुहुन्छ, कहिले कसैको विपक्षीमा बस्नुहुन्छ। यहाँले चाहिँ सबभन्दा यी व्यवस्थामा पनि नढाँटेर भन्नुहुन्छ भने राष्ट्रप्रतिको जिम्मेवारीमा सबभन्दा जिम्मेवार को लाग्थ्यो? अहिले पहिला त म यहाँलाई के निवेदन गरौँ भने म धेरै पटक सरकारमा गएको छु, तर दुर्भाग्यवश लामो समय बसेर काम गर्ने अवसर चाहिँ पाएको छैन। धेरै चाँडो सरकारहरू परिवर्तन अस्थिर राजनीतिका कारणले परिवर्तन हुन्थ्यो। तर पञ्चायतको पालादेखि लोकतान्त्रिक गणतन्त्रको सम्ममा सरकारमा म चाहिँ सहभागिता हुँदाखेरिको दुईटा कुरा चाहिँ म यहाँहरूले चाहिँ नोटिसमा लिनुपर्छ। हेर्नुहोस्, एउटा म जनताको सर्वोच्चता वा जनताको अनुमोदनबाट राजनीतिक परिवर्तनका बावजुद जनताबाट निर्वाचित भएर आएको छु। चाहे पञ्चायतमा भन्नुहोस्, चाहे चाहिँ बहुदलीय व्यवस्थामा भन्नुहोस्, चाहे तपाईँको अहिलेको परिवर्तित यो चाहिँ निर्वाचित भएर आएको छु। हेर्नुहोस्, त्यस कारणले गर्दा म कसैले टीका लगाइदिएर जबरजस्ती चाहिँ तपाईँको भएर आएको होइन। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ। हेर्नुहोस्, बहुदलीय व्यवस्था चाहिँ पुनर्स्थापना भएपछि जब राप्रपा सरकारमा गयो, सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, के अरे पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, मभन्दा धेरै सिनियर मान्छेहरू थिए। तर शेरबहादुरजीको नेतृत्वमा सरकार बन्दाखेरि सबभन्दा पहिला हिजोका पूर्व पञ्चहरू मध्येबाट सरकारमा जाने सौभाग्य मैले पाएँ। त्यो किन प्राप्त भयो मलाई लाग्छ त्यसको पछाडि मेरो इमान्दारिता, निष्ठा र जनताको सर्वोच्चता नै प्रमुख कारण छ। एउटा यो पक्ष छ भने मैले जनताको सर्वोच्चतालाई कहिले पनि छोडेको छैन। म जनतामै विश्वास गर्छु। अहिले राजा र हिन्दू राष्ट्र ल्याउनको निमित्त पनि म तपाईँको उसमै के अरे जनताबाटै हुनुपर्छ भन्ने मान्यता राख्छु। र दोस्रो कुरो चाहिँ तपाईँको के भने यी सबका बावजुद मैले आफ्ना मूलभूत मान्यता परिवर्तन गरेको छैन। संविधान मान्दिनँ भन्न त पाइँदैन। नागरिक भएपछि संविधान परिवर्तन गर्न पाइन्छ, कानुन परिवर्तन गर्न पाइन्छ। तर म यो कानुन मान्दिनँ, संविधान मान्दिनँ भन्न पाइँदैन। संविधान मानेरै आफ्नो मान्यता स्थापित गर्नुपर्छ। हो, संविधानले तपाईँको मान्यतालाई अगाडि बढाउने अधिकार दिएन भने निषेध गर्यो। 47 सालको संविधानमा थियो नि केही विषय अपरिवर्तनीय भनेर। अहिले पनि धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखेको भए हामीले पनि विद्रोहको बाटोमा जानु पर्थ्यो। तर संशोधनीय छन् यी विषयहरू, संशोधन छ। त्यस कारणले चाहिँ हामीले राष्ट्रको लागि मेरो प्रश्न पनि थियो, कम्प्लिट भएन कि जस्तो लाग्यो। राष्ट्रप्रेमी नेता, गणतन्त्र नेपालको नेता वा राजासम्म देख्दा कोसँगको सहकार्यमा यहाँलाई मनैदेखि
बढी मजा आयो काम गर्न राष्ट्रका लागि? होइन, राष्ट्रको लागि काम गर्ने सन्दर्भमा अब तपाईँले प्रश्न चाहिँ नि गरिहाल्नुभयो। अब व्यक्तिको विषयमा राम्रो नराम्रो भन्नु म नराम्रो भन्न लाउँदिनँ, जहाँसम्म मैले काम गर्दाखेरिको सहजताको कुरा छ, सूर्यबहादुर थापा र केपी ओलीको पालामा मैले आफूले चाहेको केही काम भने पनि गर्ने अवसर चाहिँ पाएँ। अनि शेरबहादुर देउवासँग पछिल्लो निर्वाचनमा राजनीतिक गठबन्धन गर्नुभयो। मन नपर्दै परिस्थितिले गठबन्धन शेरबहादुरजीको नेतृत्वमा पहिलोपटक सरकारमा जाँदाखेरि निश्चय पनि केही महत्त्वपूर्ण कामहरू गर्ने अवसर मैले प्राप्त गरेँ। र त्यो बेलामा शेरबहादुरजी अब भर्खर उमेर पनि भर्खरै थियो। यो त झन्डै तपाईँको 20-25 वर्ष अगाडिको कुरा हो। र त्यो बेलामा उहाँमा जुन किसिमको एउटा स्वभाव प्रवृत्ति र केही गरौँ भन्ने भावना थियो, जसको कारणले गर्दाखेरि त्यो बेलामा हेर्नुहोस् एउटा ठुलो महत्त्वपूर्ण काम हामीले गर्ने मौका पायौँ। मैले आफैले मेरो नेतृत्वमा स्थानीय स्वायत्त शासन ऐन निर्माण गर्ने, अहिले जुन किसिमको एउटा स्थानीय स्वायत्त शासनको अवधारणा छ, त्यो अवधारणा हामीले निर्माण तत्कालीन समयमा ऐनमै आयो ऐनमै आयो र चाहिँ पहिला तीनवटा किसिमको गाविसहरूको चाहिँ उठ्यो भने हामीले स्थानीय स्वायत्त शासन सम्बन्धी ऐन निर्माण गरेर विकेन्द्रीकरणलाई र जनतालाई बढीभन्दा बढी अधिकार दिने काम गर्यो। त्यसमा शेरबहादुरजीको धेरै ठुलो सहयोग रह्यो। तर पछिल्लो कालखण्डमा जब म सरकारमा आएँ, त्यो बेलामा चाहिँ नि मेरो त्यति धेरै चाहिँ नि लामो समय पनि भएन र त्यस्तो धेरै सुखद अनुभूति पनि भएन। मैले एउटा प्रश्न के सोध्न यहाँलाई चाहे थप भने, यद्यपि मेरो सबै धर्मप्रति सम्मान छ, तर मैले यहाँलाई चाहिँ सोध्नुपर्छ यो प्रश्न। हिन्दू राष्ट्रको पक्षमा संविधान जारी भइरहँदा पनि जनमत सङ्ग्रहमा जाने कि नजाने भन्ने कुरामा पनि बहस भएको थियो तत्कालीन समयमा। यहाँहरूले बलियो अडान लिएको भए, जनमत सङ्ग्रहमा जान पाएको भए परिस्थिति फरक आउँथ्यो कि भन्ने पनि अहिले गरिन्छ। त्यसकारणले राजतन्त्र पुनर्स्थापित गर्नु वा ल्याउनु भन्दा पनि हिन्दू राष्ट्रको बारेमा जनताको मन छिटो पग्लिन्छ भन्ने विश्लेषण पनि गरिन्छ। निश्चय पनि यहाँ जस्तै म पनि बल नदिनु भएको आन्दोलनमा कमी भएको त्यो होइन। यहाँ जस्तै म पनि सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मलाई समानता र पूर्ण स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा छु। राज्यले कुनै एउटा धर्मलाई मात्रै विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेको नेपालको 94% जनताको आइडेन्टिटीको कुरा गरेका, त्यो पहिचानको रक्षाको कुरा। धार्मिक सामाजिक गतिविधि क्रियाकलापमा हामीलाई कहीँ कतै चाहिने जुनसुकै सम्प्रदायले गरे पनि त्यसमा हामीलाई आपत्ति हुने कुरा होइन। वास्तवमा संविधान निर्माणको अन्तिम बेलामा जनमत सङ्ग्रहको भन्दा पनि त्यो बेलामा धर्मनिरपेक्षता नराख्ने करिब सहमति भएको। हिन्दू राष्ट्र राख्नको निमित्त उहाँहरू तयार हुनु भएन, तर धर्मनिरपेक्षता नराख्ने बारेमा प्राय सबै नेताहरूले मलाई नै पनि एक प्रकारको वचन दिनुभएको थियो। कतिपयले यो धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता वा यस्तै केही शब्द राख्नु पर्ला भनेर भन्नुभयो। केहीले होइन तपाईँहरूले आफ्नो एजेन्डा नछोड्नुहोस् है, अन्तिमसम्म रहनुहोस्, यो धर्मनिरपेक्षता चाहिँ हामी हटाएरै छाड्छौँ पनि भन्नुभयो। हामीले अन्तिम समयसम्म पनि दबाब दियौँ, यहाँलाई सम्झना हुनुपर्छ। संविधान निर्माणको क्रममा अन्तिम चरणमा दफामा निर्णय हुँदै जाँदा 3 दिन हामीले लगातार रोस्ट्रम घेराउ गर्यौँ। 400 भन्दा बढी मर्यादा पालक लिएर आएर हामीलाई एउटा कुनामा चाहिँ ल्याएर राख्ने काम हो। त्यहाँ पनि हामी नारा लगाएनौँ र संविधानमा खास गरी गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको पक्षमा मतदान हुँदा त्यसको विपक्षमा मतदान गर्ने हामी 25 जना राप्रपा मात्रै थियौँ। त्यस कारणले गर्दा हामीले त्यहाँ प्रयास नगरेको होइन, एक प्रकारले भन्यो भने धोका दिएछ नि। धर्मनिरपेक्षता नराख्ने एउटा शब्द के भन्नुभयो भने एजेन्डा नछोड्नुहोस् है भन्ने अरू पार्टीका संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो। धेरैले अनौपचारिक छलफलमा हिन्दू राष्ट्र र संघीयताको बारेमा फरक मत राख्नुहुन्छ, नभइदिया भए हुन्थ्यो कि भन्नुहुन्छ। यो कुरा राजतन्त्रको बारेमा भन्नुहुन्न।
कति अनुभव छ यहाँलाई त्यो पनि भनिदिनुहोस् न। जो हिन्दू राष्ट्र हुनुहुन्न भन्ने पार्टी अन्तर्गत रहेर हिन्दू राष्ट्र पुनः कायम गर्नुहोस् है भनेर यहाँसँग कुरा गर्नुहुन्थ्यो, सङ्ख्या थियो त्यो? होइन, त्यो चाहिँ नि अब मतदानै भएको भए त के हुन्थ्यो भन्न सकिँदैन होइन। तर धेरै व्हिपको पनि कुरा होला। म तपाईँलाई नामै लिएर पनि भन्न सक्छु। प्रचण्डले मलाई चाहिँ के भन्नुभएको थियो भने धर्मनिरपेक्षताको सट्टा अर्को कुनै एउटा शब्द राख्न सकिन्छ कि जस भनेर हामी सोचिराखेका छौँ है कमलजी, तपाईँ नआत्तिनुहोस् भनेर भन्नुभएको थियो। रामचन्द्र पौडेलले त मलाई चाहिँ भने के हो, तपाईँहरू नछोड्नुहोस् है, हामी यहाँ चाहिँ यो धर्मनिरपेक्षता चाहिँ हटाएर राख्छौँ पनि भन्नुभएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँको के भने यो हामीले प्रयास नगरेको होइन। उहाँहरूलाई के लाग्छ त, उहाँहरूलाई त्यसो भन्ने प्रचण्ड रामचन्द्र पौडेललाई मुख्य श्रेय लिन खोज्नुहुन्छ अन्तरिम संविधानदेखि नयाँ संविधान 2072सम्म जारी गर्नुको, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुको? प्रचण्डले आफ्ना उपलब्धिका रूपमा यी विषय लिनुहुन्छ, तर कमलजी यस्तो गर्नुहोस् है भन्ने कुरामा कहाँबाट गाइडेड हुनुहुन्थ्यो? त्यो परिस्थिति किन आयो त आफै भन्न नसक्ने? हो होइन, मलाई लाग्छ के भनेदेखि हेर्नुहोस्, यो पश्चिमा मुलुकहरूको खास गरी यो दोस्रो जनआन्दोलनताका पनि धेरै ठुलो सहयोग थियो र खास गरी माओवादीको जनयुद्धकै दौरानमा पनि पश्चिमा मुलुकहरू जसको एजेन्डा नेपालमा हिन्दू राष्ट्र समाप्त पारेर धर्मनिरपेक्षता स्थापित गर्नु थियो, उनीहरूले माओवादीलाई विभिन्न प्रकारको सहयोग पुर्याइरहेका थिए। त्यसैले संविधान निर्माणको यो अन्तिम घडीमा सायद त्यो पक्षबाट अलि बढी दबाब आयो कि भन्ने लाग्छ। र व्यक्तिगत रूपमा चाहिँ नि बाबुराम भट्टराईले पार्टीभित्र चाहिँ धेरै ठुलो दबाब दिनुभयो होला भन्ने मेरो चाहिँ अनुमान छ। हेर्नुहोस्, यही विषयका लागि यसको खास गरी धर्मनिरपेक्षताको हकमा बाबुराम भट्टराईजीले र उहाँ प्रवृत्तिका केही व्यक्तिहरूले चाहिँ नि दबाब दिनुभयो भन्ने जस्तो लाग्छ। हेर्नुहोस्, एउटा अर्को पनि रोचक प्रसङ्ग आज तपाईँको यो कार्यक्रम माध्यमबाटै म भन्न चाहन्छु। जब संविधान जारी भइसकेपछि भारतले आर्थिक नाकाबन्दी लगायो। त्यो सरकारमा यहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उपप्रधान सहित। हजुर, त्यो बेलामा म पटक पटक भारत भ्रमणमा गएँ र भारत भ्रमणमा जाँदाखेरि भारतका शीर्ष नेताहरूले नै मलाई एउटा सुनाउनु भयो, मलाई आश्चर्य लाग्यो। हेर्नुहोस् कि तपाईँका नेताहरू यहाँ आएर हामीसँग एउटा कुरा गर्छन् अनि उहाँ गएर अर्को कुरा गर्छन् भनेर भने एउटामा के रहेछ त, त्यही म भन्दैछु चाहिँ त्यो भनेर भन्थे। हेर्नुहोस्, अनि मैले चाहिँ नि सर्वदलीय बैठक बालुवाटारमा बसेको बेलामा भारतबाट फर्केर आइसकेपछि भारतको अनुभव सुनाउँदाखेरि यो प्रसङ्ग पनि उठाइदिए। अब तपाईँहरू ठुल्ठुलो नेताहरू चाहिँ गइरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो, के तपाईँहरूले वचन दिनुभएको थियो भन्दाखेरि रामचन्द्रजीले त्यसपछि कुरा उठाउनु भयो। कमलजीले भनेअनुसार के हो त, कुन नेताले गएर त्यहाँ वचन दिएको हो भनेर भन्दाखेरि अरूले बोल्नु भएन। प्रचण्ड हुनुहुन्थ्यो एउटा कुनामा, उहाँले भन्नुभयो होइन त्यही के अरे हिन्दू राष्ट्र धर्मनिरपेक्षता कुरा होला, मैले चाहिँ के भनेदेखि चाहिँ नि त्यस सम्बन्धमा के हुनसक्छ हामी सकेसम्म चाहिँ प्रयास गरौँला भनेर भनेको। तर अब यहाँ आएर साथीहरूले मानेनन् भन्नुभयो। यसको अर्थ भारत यो विषयमा नेपाललाई गाइड गर्न चाहन्छ, दखल दिन चाहन्छ भन्ने हो। पहिला त्यो कम्प्लिट गरिदिनु न, अरू पनि नेताले भनेको छ नि, प्रचण्डले त्यो भन्नुभयो भने अर्को तर्फबाट शेरबहाजीले पनि भन्नुभयो होइन मलाई पनि यो चाहिँ नि के भनेदेखि हिन्दू राष्ट्र कायम गरेर धर्मनिरपेक्ष नराख भनेर चाहिँ भनेका थिए। मैले प्रयास गर्छु भनेको, अब सकिएन त के गर्ने भनेर यसबाट के बुझिन्छ भने तपाईँले भन्नुभएको जस्तै भारतको शासक वर्गले त्यो बेलाको संविधान निर्माणमा यहाँका राजनीतिक दलहरूलाई विभिन्न विषयमा मार्गदर्शन गरेको जस्तो देखियो। हेर्नुहोस्, यद्यपि मैले चाहिँ तपाईँको भारतमै चाहिँ रहँदाखेरि मैले भने हिन्दू राष्ट्रको कुरा तपाईँहरूले चाहिँ प्रचण्ड र शेरबहाजीलाई त भन्नुभएछ, तर म हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्नेलाई तपाईँले कहिले पनि केही मसँग त्यस्तो कहिले कुरा भएन भन्दाखेरि उहाँहरूले त्यसको केही जवाब दिनु भएन। तपाईँ त एजेन्डा बोकेर राखिरहनु भएको छ, तपाईँसँग त खास कुरा गर्नु परेन
भन्ने खालको कुराहरू गरे। यसबाट देखिन्छ सबैले अनुमान गरे जस्तो भारत नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहन छ भन्ने कुरा सत्य नै हो, तर ऊ आफ्नो देशमा कायम गर्न सकिरहेका छैन। यहाँले भनिहाल्नुभयो भाजपाको आफ्नो एउटा एजेन्डा हिन्दू राष्ट्र वा हिन्दुत्व हो, हिन्दुत्व हो। अर्को प्रसङ्ग, यहाँ इन्डिया तत्कालीन समयमा एउटा आरोप के लागेको थियो भने गुरुलाई भेट्छु भनेर बेङ्गलुरु कता जाने बाहनामा भित्री रूपमा तपाईँले कति केही कुरामा आफ्नो झुकाव देखाउनु भयो भारतप्रति भन्ने कुरा आरोप थियो। होइन त्यो बेला हेर्नुहोस्, प्रसङ्गवश जोडिहाल्यो। होइन अब झुकाव के देखाएन भन्ने कुरो त्यो मनगढन्ती कुराहरू हुन्। त्यो बेलामा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएको नाताले मेरो पहिलो र प्राथमिक कर्तव्य आर्थिक नाकाबन्दी अन्त गर्नु र भारतसँगको सम्बन्धलाई आफ्नो राष्ट्रिय स्वाभिमानमा कुनै आँच आउन नदिकन सुदृढ बनाउनु मेरो जिम्मेवारी थियो। हेर्नुहोस्, त्यसको निमित्त मैले ट्र्याक 1, ट्र्याक 2 लगायत विभिन्न चाहिँ सम्बन्धहरूलाई, व्यक्तित्वहरूलाई प्रयोग गरेको छु। हेर्नुहोस्, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी कुनै काम विशेषले जानुभएको रहेछ, आफ्नो ज्वाइँको कि कसको डेथ भएर भन्नुभयो, सरी मैले राम्रोसँग बिर्सेँ, अमेरिका जानुभयो। उहाँ हिन्दू राष्ट्र कायम गर्नका लागि पैसा उठाउन जानुभयो भनेर पनि बाहिर कुराहरू चाल्यो। जे भए पनि यहाँहरूमाथि पनि त्यो आरोप के लाग्छन् भने बाहिरी शक्तिको आडमा नेपालमा राजतन्त्र र हिन्दुत्व वा संघीयता विरोधी कुरा हुन्छ कि भन्ने कुरा त्यो आशंका गरिन्छ। यहाँ के चाहनुहुन्छ? यहाँ स्वयं जे परिवर्तन भए पनि नेपाली जनताको चाहना, नेपाली लगानी नेपाली मनमा हुनुपर्छ कि आफूले भनेको एजेन्डा स्थापित गर्न विदेशी शरणमा पुग्नुहुन्छ यहाँहरू? होइन, यसमा चाहिँ कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र व्यक्तिगत रूपमा म नेपालमा कस्तो राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था कायम राख्ने भन्ने निर्णय नेपाली जनताले गर्नुपर्दछ। यो मान्यतामा म दृढ छु। हेर्नुहोस्, यहाँ बाहिरी शक्तिको शरणमा जानु भएको छैन वा जानुहुन्न, या शरण नभनौँ सहायता लिनुहुन्छ कि लिनुहुन्न? कुनै पनि अन्तर्राष्ट्रिय शक्ति वा विदेशी सरकारको सहयोग हामी लिँदैनौँ, लिनुहुन्न। त्यो मान्यताको विरुद्धमा छु म। मेरो आरोप छ हो, त्यो लिने मान्यताको विरुद्धमा छु। मैले त आरोप लगाएको छु नेपालका राजनीतिक दलहरूले, चाहे त्यो आन्दोलन गर्दा होस्, चाहे चुनाव लड्दा होस्, विदेशीको नैतिक मात्र होइन आर्थिक सहयोग पनि लिएका छन्। जसले आर्थिक सहयोग लिन्छ उसले आफ्नो स्वाभिमान कायम राखेर सम्बन्ध अगाडि बढाउन सक्दैन, त्यसले राष्ट्रियतालाई कुण्ठित बनाउँछ भनेर सार्वजनिक रूपमा त्यसको विरोध गरेर हिँडेको छु। मैले विदेशमा जाँदा विदेशी नेताहरूसँग भेट्दाखेरि कहिले पनि नेपालमा यस्तो राजनीतिक व्यवस्था कायम गर्नुपर्छ, तपाईँ सहयोग गर्नुहोस् भनेर भनेको छैन, भन्दिनँ। जुन दिन मैले त्यो कुरा भन्दिनँ, त्यो भने स्वाभाविक रूपले मेरो मान्यता नै समाप्त हुन्छ। र अहिले पनि म तपाईँको यो कार्यक्रमबाट प्रष्ट रूपमा के पार्न चाहन्छु भने नेपालमा चाहे त्यो हिन्दू राष्ट्र होस्, चाहे त्यो राज संस्था सहितको लोकतन्त्र होस्, नेपाली जनताले नै स्थापित गर्नुपर्दछ। चाहे विदेशी शक्ति होस् वा नेपालकै पनि सेनाले जनताको अभिमत बिना स्थापित गर्यो भने त्यो टिकाउ हुँदैन। राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र यहाँका राजनैतिक दलहरूसँगको सहमति र समझदारीका आधारमा जनताको पनि विश्वास लिएर हामीले स्थापित गर्नुपर्छ। त्यो गर्न सकिन्छ, त्यो मध्यमार्गी बाटो पहिलाउन सकिन्छ भन्ने त्यो मान्यता बोकेर म हिँडिराखेको छु। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि मलाई कतिपय राजावादीहरूले पनि गाली गर्छन्, हिन्दू पक्षधरहरूले पनि गाली गर्छन्। बाहिरी सहायता लिएन भनेर, बाहिरी सहायता लिएन भन्दा पनि अब कुनै पनि रूपमा राज संस्था र हिन्दू राष्ट्र स्थापना भयो भने भइहाल्छ नि भन्ने किसिमको कुरा गर्नुहुन्छ। म त्यो मान्ने पक्षमा छैन, कुनै पनि हालतमा हुँदैन। जनताबाटै हुनुपर्छ, यहाँका राजनीतिक दलहरूको सहयोग र सद्भावमा हुनुपर्छ। पार्टी प्रसङ्गतिर एउटा प्रश्न फेरि यहाँका कार्यकर्ताले किन सोधिदिएन भन्ने गुनासो गर्नु होला। पार्टीमा यहाँ हिटलरको भूमिकामा हुनुहुन्छ भन्ने आरोप लाग्छ। यहाँलाई मन पर्यो ओके, मन परेन कटअप। त्यस्तो परिस्थितिमा तपाईँ नेतृत्व गरिराख्नु भएको छ हो। अब अहिले त एकीकरणपछि फेरि परिस्थिति फरक बनेको छ, तर यहाँमाथिको एउटा आरोप तपाईँले कसैको सुन्नुहुन्न, एकल निर्णय गर्नुहुन्छ भन्ने कुरा छ। हेर्नुहोस्, सायद नेपालकै राजनीतिक दलहरूमा म मात्रै एउटा पार्टीको अध्यक्ष होला जसले एकपटक राजीनामा दिएर अर्को व्यक्तिलाई अध्यक्ष बनाएको छु।
तत्कालीन राप्रपा नेपालको म पहिलो अध्यक्ष हुँ। केही समयको निमित्त तत्कालीन परिस्थितिलाई दृष्टिगत गर्दै रविन्द्रनाथ शर्मालाई अध्यक्षको रूपमा चाहिँ स्थापित गर्ने काम मैले गरेको। हेर्नुहोस्, म त्याग गर्न सक्छु। अहिले पनि पार्टी एकता गर्दा म महाधिवेशनबाट पशुपति शमशेर र प्रकाशजी समेतको सहयोगबाट अत्यधिक बहुमतबाट निर्वाचित 90% भन्दा पनि बढी मत ल्याएर निर्वाचित भएको अध्यक्ष। तर अहिले पार्टी एकताको निमित्त अर्को 2टा अध्यक्ष पनि चाहिन्छ भनेर भनिसकेपछि लसँगै मिलेर काम गर्नु भनेर मैले गरिराखेको छु। हो, निश्चय पनि एउटा कुरा चाहिँ के हो भने म कुनै पनि गलत कुरासँग सम्झौता गर्दिनँ, कसैको दबावमा काम गर्दिनँ। पार्टीलाई, देशलाई, जनतालाई के हित हुन्छ त्यो कुरामा मेरो ब्रह्मले देख्यो भने म एक्लै भए पनि अगाडि बढ्छु। हेर्नुहोस्, यसरी एक्लै बढ्ने एउटा आँट, दृढता नभएको भए जब सिङ्गो मुलुक गणतन्त्रमय भएको, धर्मनिरपेक्षता र संघीयताको पक्षमा लागेको बेलामा म एन्टी करेन्ट एजेन्डा बोकेर हिँड्दैन थिएँ। सबैजना तपाईँको बगेको नदीको प्रवाहसँग बगेर हिँड्न सजिलो हुन्छ। को बगेन त्यो बेलामा? सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी। गणतन्त्र स्वीकार गर्नुभयो। को बगेन? तर त्यो नदीको प्रवाहको बीचमा उभिएर त्यो नदीको प्रवाहलाई अन्त मोड्नको निमित्त हामीले प्रयास गर्यौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म त्यो चाहिँ के भनेदेखि अब निष्ठासँग यो उमेरमा आएर, राजनीतिक जीवनको यो उत्तरार्धमा आएर म त्यो गर्दिनँ। हेर्नुहोस्, मेरा कैयौँ पीडाहरू छन्, चाहे त्यो पार्टी विभाजनको सन्दर्भमा होस्, चाहे चुनाव हार्दाखेरिको सन्दर्भमा होस्, धेरै पीडाहरू छन्। तर त्यो पीडाहरूलाई चाहिँ पचाएर निरन्तर रूपमा अगाडि बढाएको छु र केही समय अझ बढ्छु। कहिलेकाहीँ एक्लै हुँदा कसैले नसुन्ने गरी सोच्दा मात्रै तपाईँलाई कमल थापा भनेको त कमल थापा हो, सत्तामा गइँदैन कि, सरकारमा गइँदैन कि, परिस्थितिले म अब जित्दिनँ कि, मेरो पार्टी माथि उठ्दैन कि, एजेन्डा परिवर्तन गरौँ भन्ने लाग्दैन? अब मसँग त्यो एजेन्डा परिवर्तन गरेर हिँड्ने सुविधा छैन। कमल थापाको एउटा व्यक्तित्व बनिसकेको छ, एउटा विचारलाई को संवाहकको रूपमा स्थापित भइसकेको छ। यो आज स्थापित भएन भने पनि मुलुकको निमित्त उपयुक्त छ भन्ने मलाई लाग्छ। मैले सकिनँ भने पनि मेरा भाइ, छोरा छोरी, नाति नातिना र तिनका पिँढीका चाहिँ उसले अगाडि बढाउँछन् भन्ने भएको हुँदाखेरि म आफ्नो सिद्धान्त र विश्वासबाट विचलित हुँदैन। जनताको सर्वोच्चताप्रति चाहिँ मेरो जहिले पनि निष्ठा रहन्छ। एजेन्डा तय कुनै परिवर्तन कुनै हालतमा म तपाईँको हार्न स्वीकार गर्छु, तर हराउन स्वीकार गर्दिनँ। म धेरै पटक हारेको छु, धेरै पटक लडेको छु। जसरी एउटा म त खेलाडी पनि भएको कारणले गर्दाखेरि त्यो उदाहरण म दिने गर्छु। खेल मैदानमा धेरै पटक लडिन्छ, लडेको गन्ती हुँदैन। तर लडेर तपाईँ कतिपल्ट उठेर अगाडि बढ्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। टेबल टेनिसको खेलाडी, फुटबल टिमको, भलिबल टिमको फुटबल टेनिस खेल्थे, कप्तान नै हुनुहुन्छ हैन? हजुर हजुर। अलिकति शरीर पनि मेन्टेन गरिराख्नु भएको छ, उमेर जस्तो देखिनुहुन्न। दैनिकी कसरी बिताउनुहुन्छ? अनि मेरो एकदम सरल किसिमको दैनिकी छ। बिहान करिब 6 बजेतिर उठ्छु। उठ्ने बित्तिकै मेरो आफ्नो नित्य कर्म सक्छु। त्यसपछि सामान्य अलिकति योग ध्यान लगायतका कामहरू गर्छु। नियमित रूपले पूजा पाठ गर्छु। त्यसपछि अध्ययन, भेटघाट, पार्टीका गतिविधिहरूमा व्यस्त रहन्छु र बचेको समय म अध्ययनमा लगाउँछु। मेरो किताब पढ्ने बडो सोख, रुचि छ। कोरोनाको संक्रमणले आइसियुसम्म पुग्नुभयो हैन? हजुर। त्यो अनुभव कस्तो छ? कति प्यानिक भयो त्यो? हैन, अति नै। हेर्नुहोस्, वास्तवमा अब यो कोरोना महामारी हेर्दाखेरि केही पनि होइन, यसमा डराउनु पनि धेरै पर्दैन। तर हेलचक्र्या गऱ्यो भनेदेखि यो प्राणघातक पनि हुन्छ भन्ने कुरा
देखिएको छ र त्यसको म पनि भुक्तभोगी अनुभवी हुनुहोस्। कोरोना लगाइसकेपछि मैले सायद पर्याप्त सतर्कता अपनाउन सकिनँ। अब यो किन लाग्यो, कसरी लाग्यो त्यो मलाई थाहा छैन, तर लागिसकेपछि जुन किसिमको सतर्कता अपनाउनु पर्थ्यो त्यो नअपनाएको कारणले गर्दाखेरि म आइसियुसम्म चाहिँ बस्नु पर्यो। करिब 10 दिन म आइसियुमा बसेँ र भगवानको कृपा, सबैको शुभेच्छाले निको भएर अब फेरि भिन्ने चाहिँ अवसर प्राप्त गरेको छु। त्यस कारणले मेरो सबैमा एउटा सुझाव चाहिँ के छ भने न्यूनतम सतर्कता चाहिँ आवश्यक पर्छ। 3वटा कुराहरू जुन सबैले बुझिसकेका छन्, मास्क लगाउने, हात धुने र सामाजिक दूरी कायम गर्ने, यति 3टा कुरा गर्यो भने मलाई लाग्छ यसबाट डराउनु पर्दैन। त प्रसङ्गवश जोडेको कुरा, यहाँको अनुभव ताकि अरूलाई पनि एउटा सिक्ने माध्यम होस् भनेर पनि जोडेको हो। मैले अन्तिमतिर पनि छौँ, सरकारको काम कारबाहीप्रति सरकारको पार्टीभित्र, सत्तारूढ पार्टीभित्र चरम असन्तुष्टि छ। यहाँलाई कस्तो लागेको छ अहिलेको राजनीतिक परिस्थिति, नेकपाको विवाद? वास्तवमा यो बडो दुर्भाग्यपूर्ण कुरा हो कि 2/3 बहुमत प्राप्त गरेर पनि सरकारले राजनीतिक स्थिरता दिन सकिरहेका छैन, जनतालाई सकारात्मक परिवर्तनको अनुभूति दिन सकेको छैन र त्यो धेरै विकृति र विसङ्गतिहरू देखिएको छ। व्यक्तिगत रूपमा 2072-73 मा केपी ओलीको नेतृत्वमा सरकारमा रहँदाखेरि केपी ओलीमा जुन किसिमको एउटा दृढता, भिजन मैले देखेको थिएँ, अहिले विभिन्न कारणले, के कारणले, पार्टीभित्रको आन्तरिक दबावले हो वा उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि हो वा अन्य मानिसहरूको चाहिँ लोभ लालच प्रलोभनको दबावमा परेर हो, उहाँले ठिक ढङ्गबाट काम गर्न सक्नु भएको छैन। यो अवसरलाई उहाँले गुमाउनु भयो। यो उहाँको जीवनकै निमित्त पनि एउटा ठुलो एउटा कमजोरीको रूपमा रहन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म हेर्नुहोस्, अब तपाईँले यो नेकपा भित्रको आन्तरिक विवादको कुरा पनि उठाइहाल्नुभयो। मैले धेरै ठाउँमा बोलेको पनि छैन र वास्तवमा अरू पार्टीहरूको चाहिँ आन्तरिक मामिलामा टिका टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन र फेरि पार्टी विभाजनको पीडा भोगेको कारणले गर्दाखेरि पार्टी नफुटोस् भन्ने मेरो जहिले पनि सद्भाव रहन्छ। र मलाई के लाग्छ भने अहिले जतिसुकै आन्तरिक वाद विवाद देखिए तापनि, ज्यादै तल्लो स्तरमा गएर आरोप प्रत्यारोप लगाइए तापनि नेकपा फुट्दैन। हेर्नुहोस्, नफुट्ने चाहिने कारण चाहिँ के भने 3वटा छन्। पहिलो कारण, अहिले जसरी चाहिँ एक ठाउँमा बसेर राज्यको साधन स्रोतको दोहन गर्ने, त्यसको उपयोग गर्ने जुन अवसर प्राप्त गरेका छन्, फुट्ने बित्तिकै त्यो गुम्छ भन्ने कुरा दुवै पक्षले बुझेका छन्। दोस्रो, नेकपा भित्रका अहिले दुवै पक्ष त्रसित र आतंकित छन्। हेर्नुहोस्, उनीहरूले गरेका आर्थिक भ्रष्टाचार र ब्रह्मलुट र उनीहरूको विगतमा भएका आपराधिक क्रियाकलापका कारणले गर्दा यदि फुट्यौँ र सत्ताबाट बाहिर निस्क्यौँ भने हामीले जनताबाट स्थापित हुने कुरा त परै जाओस्, सजाय भोग्नु पर्ने हुन्छ, जेल जानुपर्ने स्थिति आउन सक्छ भन्ने त्रास र आतंक छ। त्यसले पनि उहाँहरूलाई जुटाइराखेको छ। र तेस्रो चाहिने दोस्रो तहका नेताहरूको दबाव, नफुट्नुहोस् भन्ने। त्यस कारणले पनि मलाई लाग्छ जतिसुकै विवाद भए तापनि अन्ततगत उहाँहरू एक हुनुहुन्छ। र चौथो पनि छ, अलिकति बाह्य शक्तिको पनि यसमा चाहिँ प्रभाव रहन्छ त्यो उहाँहरूको एकता कायम राख्नलाई। त्यसैले सिद्धान्तको कारणले होइन, यी 4वटा कारणले गर्दाखेरि पार्टी फुट्दैन जस्तो लाग्छ र मेरो विचारमा नफुटोस् भन्ने पनि छ। यहाँले भनिहाल्नुभयो पार्टी फुटको पीडा मैले भोगेको छु, कुनै पार्टी नफुटोस्, नेकपा नफुटोस् भन्ने चाहन्छु। अझै पनि यहाँहरूको एकीकरणप्रति शङ्का के गरिन्छ भने कहिलेकाहीँ हाँसोको विषय पनि भन्छ, कति दिन टिक्ने होला भनेर। अब राप्रपाको यो एकीकरण कति मजबुत एकीकरण हो? अब राप्रपा फुट्दैन। राप्रपाको एकता अत्यन्तै मजबुत छ। पटक पटकको
विभाजनको पीडा हामीले भोगेका छौँ। बलियो विचारधारा हुँदाहुँदै पनि, नेतृत्व क्षमता हुँदाहुँदै पनि हामीले आफूलाई स्थापित गर्न नसकेको र सिद्धान्तबाट विचलित भएका समूहहरूकै देशमा वर्चस्व कायम रहेको र त्यसपछि राष्ट्रको अहिलेको गम्भीर परिस्थितिलाई दृष्टिगत गर्दै अब राप्रपा एकताबद्ध रहन्छ। त्यो फुट्दैन भन्ने कुरामा म विश्वस्त छु। फेरि अब उमेरको दृष्टिकोणबाट पनि हामीहरू सबै राजनीतिक जीवनको उत्तरार्धमा छौँ। यद्यपि मभन्दा उहाँहरू 10-15 वर्षै जेठो हुनुहुन्छ, करिब 80 को चाहिँ लगभगमा पुग्नु भएको छ। अब पार्टी फुटाएर फेरि पार्टी चलाउन जाँगर उहाँहरूमा आउँछ जस्तो लाग्दैन। उहाँहरूले पनि फुटाउनुहुन्न र म अलिकति तुलनात्मक रूपमा उहाँहरूभन्दा कान्छो भए तापनि मैले अब त्यो गल्ती गर्दैन। पार्टी फुटाउने गल्ती गर्दैन। अन्तिम प्रश्न, अब यहाँको नेतृत्वमा वा राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी मुख्य मिसन के हुन्छ? राजतन्त्रकै पक्षमा, हिन्दू राष्ट्र पुनः कायम गर्ने पक्षमा यहाँहरूको सफलता कति हदसम्म प्राप्त होला भन्ने लाग्छ यहाँ? हजुर, अहिले हाम्रो 2वटा कार्यनीतिहरू छन्। एउटा 2078 साल वैशाख 25 देखि 28 सम्म गर्ने पार्टीको केन्द्रीय महाधिवेशन, 2वटा, और दोस्रो यही बीचमा भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन लगायतका विकृतिहरूका विरुद्धमा र हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा सशक्त जनमत सिर्जना गर्नको निमित्त आन्दोलन र जनसङ्घर्षको तयारीमा हामी छौँ। आन्दोलन र महाधिवेशनको तयारी अब हामी सँगसँगै एकअर्काको परिपूरकको रूपमा लैजान्छौँ। त्यसैको चाहिँ अब हामी तयारी गरिरहेका छौँ। सम्भवतः पुष महिना लागेपछि सशक्त रूपमा अगाडि बढ्नुहुन्छ। समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना पनि। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग। खास गरी पछिल्लो केही समय यता विभिन्न ठाउँमा, देशको विभिन्न भूभागमा राजतन्त्रको पक्षमा नाराबाजी भइराखेको छ र जुलुसहरू निकालिरहेका छन्। यस्तो अवस्थामा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब योजनाबद्ध ढङ्गले यसै विषयलाई अगाडि बढाउने भनेर विभिन्न प्रकारका आन्दोलनको घोषणा गर्ने भनेर उद्घोष गरिसकेको छ। राजतन्त्र पुनर्स्थापित गर्नका लागि कति सजिलो छ? धर्मनिरपेक्षता, हिन्दू राष्ट्र पुनः कायम गर्नका लागि जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू हुन्, त्यसमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले काम कसरी गर्छ र परिस्थिति कस्तो छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज देखापडी विशेषमा कुराकानी गऱ्यौँ। साथै समसामयिक केही वर्तमान परिस्थितिका विषयमा पनि कुराकानी गरेर देखापडी विशेषमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।